हेलो गर ल हेलो गाइजहरु फेरि अर्को चकचक गरे मैले आज भन नसमात्ने अन्त लुट्छौ त अनि समात्न नदिने फेरि हल्लाइदिम क्यासे के भनेको बुम बुम हराएको बुम बुम समात्दिन है त ल बस त ला बस्नु कुरालाई त्यस्तो गरेर नक्कले नक्कल ठिक्क छ चर्तीकला देखाउँदा ठिक्क छ मङ्कीलाई कियान मङ्की कियान मङ्की त कति चल्ने है यो मङ्की त यो क्यूट मङ्की त कति चल्ने है र मङ्की पनि कति क्यूट हो मङ्की पनि कति क्यूट हो